नमस्कार, मुनिर दोषीका एसके लाइभको दैनिक समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि प्रस्तुत छ आजका प्रमुख समाचारहरू। This news is brought to you by हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यूज रियल्टर। के तपाईले सिलगढीमा घर लिने सोचिरहनु भएको छ? मनकामना सेवन। शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सुमानी डेजीविजन एंड प्रोडक्शन। गोजमोमो जीटीए चुनावमा जादै नजाने अध्यक्ष विमल गुरुङको दाबी। जीटीएमा रालचो आउने दलहरूले 1.5 करोड गोर्खाहरूको इतिहास मेटाउने कार्य गरिरहेको लगाए आरोप। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सामूहिक समर्थन सभा सम्पन्न। 400 देखि 500 मानिसहरूले जनाए पार्टीमा समर्थन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सदस्य सुजिन राईले दिए पार्टीबाट राजीनामा। दक्षिण सिक्किमको लेक्से पञ्चायत इकाइमा जनगुनासो निवारण अभियानको गरियो सुरुवात। तीनधारे महानदी समष्टिको सिमरिङ चियाबारीमा अवकाश प्राप्त 39 जना चियाबारी श्रमिकहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा जनाइयो सम्मान। अब समाचार विस्तारमा। गोर्खा जनमुक्ति मोर्चा जीटीए चुनावमा जाँदै नजाने दाबी अध्यक्ष विमल गुरुङले गरेका छन्। अध्यक्ष गुरुङले गोर्खा जनमुक्ति मोर्चा पार्टीले जीटीएमा राल नचुहाएको बताउँदै आफू अनि दल स्वाभिमानले बाँचेको बताएका छन्। मिरिक उच्चतर माध्यमिक विद्यालयमा आयोजित मेगा स्वास्थ्य शिविरको स्थलगत निरीक्षण गर्न आइपुगेका मोर्चा अध्यक्ष विमल गुरुङले पत्रकारहरूलाई सम्बोधन गर्दै जीटीएमा राल चुहाउने दलहरूले 1.5 करोड गोर्खाहरूको इतिहास मेटाउने कार्य गरेको आरोप लगाएका छन्। पीपीएसको निम्ति गोर्खा जनमुक्ति मोर्चालाई दस्तावेज बुझाउने राज्य सरकारका प्रमुख एवं मुख्यमन्त्री ममता ब्यानर्जीले आग्रह गरे मुताबिक दस्तावेज बुझाइए तापनि मुख्यमन्त्रीले ती दस्तावेजमाथि निर्क्योल नगर गरेर जीटीए चुनावको निम्ति लाग्नु राम्रो होइन भनी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले बताएका छन्। मान्छेले होइन, लिडरले अपोजिसन पार्टीले भन्दा होला, अरूले भन्दा होला, तर हामी जस्तो सुकै भने पनि हामी जीटीएमा जान्दैनौँ इलेक्सनमा, बुझ्यो नि? हामी जाँदैनौँ, हाम्रो भर्सन यो, बुझ्यो नि? किन हाम्रो स्वाभिमान राख्छौँ भाइ, हामी सम्मान इज्जतमा जिउँछौँ, बुझेन? जुठे होइन, हामी अर्काको जुठो भात खाएर राजनीति गरेको होइन, राल चुहाएर भात आज अर्काको राल चुहाएर राजनीति गरेको, बुझ्यो नि? विमल गुरुङ चाहिँ जुठे होइन, गोर्खा जनमुक्ति मोर्चा जुठे भएर कलङ्गो लागेको होइन। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा कालेबुङ जिल्ला समितिको सामूहिक समर्थन सभा टाउन हलमा सम्पन्न भयो। सभामा 33, 34, 35 र 36 नम्बर समष्टिहरूबाट धेरै मानिसहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाउँदै पार्टीको झण्डा ग्रहण गरे। समष्टिका पालदेन तामाङ अनि विक्रम सार्की लगायत एउटा टोलीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई समर्थन जनाएको हो। 400 देखि 500 मानिसहरू विभिन्न पार्टी त्यागी मोर्चामा सामेल भए विक्रम सार्कीले बताएका छन्। योभन्दा अघि यो आज सामेल हुनुभन्दा अघि चाहिँ हामी प्रायः प्रायः सबैजना न्युट्रलै थियो, तर त्योभन्दा अघि गोजामुमो पार्टी गरेको र म गोजामुमै थिएँ, र अहिले चाहिँ हामी प्रजातान्त्रिक मोर्चामा किन सामेल हुनु पर्यो भन्दाखेरि हामीले अहिलेदेखि होइन, धेरै वर्ष अगाडिदेखि धेरै राजनीतिक दलहरू हामीले देख्यौँ होइन, र कालेबुङ जहिले पनि पछाडि रहेको भन्ने हामीले महसुस गरिरहेको छौँ। गत 16 मईदेखि दार्जिलिङको सिंहमारी स्थित गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय कार्यालयमा युवा मोर्चाले सुरु गरेको सांकेतिक भोक हडतालको आज 7 दिन गोर्खा जनमुक्ति मोर्चा डुवर्स कमिटीका प्रतिनिधिहरूले भाग लिए। सन् 2011 को त्रिपक्षीय सम्झौता अनुसार डुवर्स तराईको 396 वटा मौजाहरूलाई जीटीएमा अन्तर्भुक्त गर्न हस्तान्तरित विभागहरूको आधिकारिक हस्तान्तरण पछि मात्रै चुनावको निम्ति प्रक्रिया सुरु गरियोस् भन्ने युवा मोर्चाको माग रहेको छ। जनकाङ्क्षलाई ध्यानमा राखेर सरकारले चुनाव गराउनु उचित नहुने भन्दै युवा मोर्चाले गरेको सांकेतिक भोक हडतालको सरकार पक्षबाट कुनै प्रतिक्रिया नभए युवा मोर्चाले रिले अनसनलाई कठोर बनाउँदै जाने बताएको छ। आज डुवर्स कमिटीले मौजा अन्तर्भुक्तिको निम्ति आमरण अनसन बस्न पनि तयार रहेको डुवर्स कमिटीका प्रतिनिधि राजेश बराइलीले बताएका छन्। जय गोर्खा सबैलाई। हामी चाहिँ अहिले भर्खर आइपुग्यौँ हामीहरू पूर्व डुवर्स जयगाउँबाट, साथै अहिले हामी चाहिँ इन्टर डुवर्सकै हामी नेतृत्व गरेर आएको सबैलाई साथीभाइहरूलाई सल्लाह गरेर, र आज यहाँको 7 दिनको यो जो
रिले अनसन हुँदैछ। यसमा हाम्रो जति दाजुभाइहरू हुनुहुन्छ जो अहिले बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ हामी खादा अर्पण गर्न आएको। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय सदस्य सुजिन राईले पार्टीबाट राजीनामा दिएका छन्। राजीनामा दिनुको कारण पार्टीको केन्द्रीय समिति सदस्य रहेर पनि आफू ओझलमा पर्नु तथा जीटीए जस्तो व्यवस्थालाई पार्टीले आत्मसात गर्नु अनि आफू अस्वस्थ रहनु पनि रहेको तिनले भिडियो मार्फत जानकारी दिएका छन्। मैले यो मेरो राजीनामा पत्र पेश गरिसकेको छु र तपाईँहरूलाई यो राजीनामा किन दिनु पर्यो र के कारणले त्यो कुरो तपाईँहरूलाई यहाँ पढेर तपाईँहरूलाई सुनाइरहेको छु। र सेवामा अध्यक्ष भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय समिति दार्जिलिङ विषय राजीनामा पत्र। महोदय, म सुजिन राई भागोपा केन्द्रीय समिति सदस्य हजुरको अधीनस्थित पार्टीमा लामो समयदेखि सेवा पुर्याउँदै आएको भए तापनि समय काल र परिस्थितिसँग हाम्रो दीर्घकालीन मुद्दा ओझलमा पर्दै गएको महसुस गरेको छु। यसको साथै जिटिए जस्तो व्यवस्थालाई पहाडमा भित्राउने नीतिलाई विरोध गर्छु। यसको साथै पार्टी केन्द्रीय समिति सदस्य रहेर पनि आफू ओझलमै रहेको भान भइरहेको हुनाले तथा आफ्नो स्वास्थ्य पनि ठिक नरहेको कारण अब उसो पार्टीमा रहेर काम गर्न नसकिने महसुस गरेको छु। अत आजदेखि नै म भागो प्रमो केन्द्रीय समिति सदस्यसितै साधारण सदस्यबाट राजीनामा दिइरहेको छु। दक्षिण सिक्किमको लेक्सेप पञ्चायत इकाइमा राभाङला खण्ड विकास अधिकारी उपेन्द्र राई, सिएलसी अध्यक्ष विष्णु शर्मा लगायत अन्यको टोलीले आज जनगुनासो निवारण अभियानको सुरुवात गरेको छ। आज अभियान अन्तर्गत लेक्सेप पञ्चायत इकाइका विभिन्न वार्डहरूमा जनताको गुनासो सुनेर निवारणका विभिन्न उपायहरू अप्नाउने निर्णय गरेको बताइएको छ। अखिल भारतीय तृणमूल कङ्ग्रेस रङ्ली रङ्लियट खण्ड अन्तर्गत तकधा ग्लेनवन समष्टि समिति गठनार्थ एउटा सभा 6 माइल सार्वजनिक भवनमा सम्पन्न भयो। सभामा केन्द्रीय समिति महासचिव अनि यस सभाका पर्यवेक्षक एनबी खवासको विशेष उपस्थिति रहेको थियो। समष्टि गठनार्थ आजको सभामा सभापतिको रूपमा सञ्जय सुब्बा अनि सचिव जीवन भट्टराई साथै 45 जनाको कार्यकारिणी समितिहरू चयन गरी तकधा ग्लेनवन समष्टि गठन गरियो। विशेष आज 6 माइल स्थित यस कम्युनिटी हलमा अल इन्डिया तृणमूल कङ्ग्रेस आरर ब्लकको आयोजनामा एक तकदा ग्लेनबन समष्टि गठनार्थ हेतु एक सभा बसेको थियो र यो सभाको परिणाम अनुसार चाहिँ एउटा तकदा ग्लेनबन समष्टि बनाउने एउटा तय भयो र आजको सभाले प्रत्येक बुथबाट सबै प्रतिनिधि उपस्थित भएका थिए। तकदा ग्लेनबन समष्टि अन्तर्गत पर्ने साथै जति पनि ग्राम पञ्चायत कमिटीहरू छ त्यहाँबाट पनि सबै प्रतिनिधिहरू उपस्थित भएको थिए। खस जनजाति सङ्घको आयोजनामा आज दार्जिलिङको महाकाल मन्दिर परिसरमा अवस्थित मस्टो माडोमा खसहरूको पारम्परिक उभौली पूजा सम्पन्न गरियो। खस जातीय धामी प्रणिम बोडोथोकी अनि उनकी चेलीद्वारा परम्परागत रूपमा विधिपूर्वक पूजा अर्चना गरेर उभौली पूजा सम्पन्न गरिएको छ। यस अवसरमा खस जनजाति सङ्घ केन्द्रीय समिति तथा विभिन्न जिल्ला अनि शाखा समितिहरूबाट खस प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आजको पूजा आयोजनाबारे खस जनजाति सङ्घ केन्द्रीय समिति कार्यकारी सचिव सागरराज छेत्रीले विस्तृत रूपमा जानकारी दिएका छन्। पूजा जुन चाहिँ अर्चना भयो भन्नुहुन्छ यो चाहिँ आजदेखिको होइन, परापूर्व कालदेखि नै जब खसहरूले चाहिँ तपाईँको एउटा मङ्सिरे पूर्णिमा उधौलीको पूजा र वैशाखी पूर्णेदेखि चाहिँ हाम्रो उभौली पर्व मनाइन्थ्यो र उभौली पर्व वैशाखी पूर्णे त हाम्रो अस्ति 16 मईमा थियो र 16 मईमा चाहिँ हाम्रो अलिपुरद्वारको तुतुरे ग्राम पञ्चायतको कैजले बस्तीमा पनि हाम्रो खसको आफ्नै माडो छ। त्यहाँ तपाईँको ढडार मस्तो कान्छा भाइ र त्यहाँदेखि हामीले उभौली पूजा गर्दै गर्दै आएर चाहिँ आज गत 18 मईको राति आगलागीमा परेर स्वाहा भएको सियोको सुमन प्रधान अनि विधा प्रधानको घरको अवस्था बुझ्न आज गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ सियोक पुगे।
शाखाको पार्टी प्रतिनिधिहरूले जानकारी गराएपछि मिरिक प्रस्थान गर्ने क्रममा केही छन् ती पीडित परिवारलाई तिनले भेटेका हुन्। केही सरसामानहरू निकाल्न नपाएपछि सबै कुरा जलेर स्वाहा भएको प्रधान परिवारलाई अहिले गाउँ समाजले सके जति सहयोग गरेर जसोतसो बस्ने डेरा बनाएको देखेपछि त्यसमा टेवा पुर्याउन अध्यक्ष विमल गुरुङले आफ्नो पक्षबाट केही आर्थिक सहयोग प्रदान गरे भने नयाँ घर बनाउनको निम्ति आफ्नो पक्षबाट आवश्यक सरसामानहरू प्रदान गरिदिने वचन पनि दिएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। सिलीगुड़ी में घर की तलाश है, ऐसा घर ढूंढना बहुत महत्वपूर्ण है जो न केवल हमारी उम्मीदों को पूरा करे बल्कि बजट में भी हो। सिलीगुड़ी और उसके आसपास बंगलो, फ्लैट या घर लेने की सोच रहे हैं तो हमें अपनी आवश्यकता के बारे में बताएं। हम आपको आपकी आवश्यकता और बजट के अनुसार घर ढूंढने में आपकी मदद करते हैं। होम लोन में भी हम आपकी मदद करते हैं। हम किसी भी प्रकार की रियल एस्टेट सेवाओं के लिए उपलब्ध हैं। संपर्क करें न्यू रियल्टर 8760-830-848-58. Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर ऑर्किड बिल्डिंग ऑपोजिट वेघा सर्कल 2.5 माइल सेवक रोड सिलीगुड़ी। एडमिशंस ओपन। जो हेल्थ सेक्टर में अपना लक्ष्य बनाकर आगे बढ़ना चाहते हैं तो उनके लिए है सुनहरा मौका। GNM नर्सिंग, BSc नर्सिंग, डिप्लोमा इन एक्सरे, CT स्कैन, MRI, अल्ट्रासाउंड, ECG टेक्नोलॉजी आदि सब्जेक्ट को लेकर आगे बढ़ना चाहते हैं तो जरूर संपर्क करें इस नंबर पर 9002530313। हमारा पता चंपासरी सिलीगुड़ी, 100% प्लेस मेड के साथ। दिस इज द मेम्ब्रेन डोर मेड विथ अ ब्लॉक बोर्ड, 2000 rupees फॉर अ जनरल डोर साइज पर पीस। दिस इज अ WPC फ्लोरिंग, यू हैव द लैमिनेटेड वुडन फ्लोरिंग, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. Inside story located at Planet Mall basement, we have all products of Triumph, padded bra, non-padded bra, sportswear. Amante has lot of innerwear and lingeries, all product of Enamor available with discount. We have special discount on Jockey, we have ready stock of Jivami online product at online prices. Bathroom, PJ set, room nightie, bedroom night suit, swimsuits, bralette, straps, swimming goggles, patient tip, accessories. Inside story located at Planet Mall basement. महावीर इलेक्ट्रिकल्स 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां हेवल्स गोल्ड मेडल, RR कैबेल्स, क्रेबट्री, लेग्रेंड, बजाज और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिव प्राइसिंग, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड सिलीगुड़ी, 9932018834। तपाईले सिलीगुडीमा घर लिने सोचिरहनु भएको छ?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासर स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30-45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रूफटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी सिलगढी। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ बोलेको दिशा निर्देशन अनि तिनको सिद्धान्तलाई शिरोधार्य गर्दै लिङ्जो वार्डबाट कार्यकर्ता भेटौँ अभियानको शुभारम्भ गरिएको छ। यस अभियानमा वार्डमा रहेका सबै कार्यकर्ताहरूसित भेट गरेर विचार विमर्श गर्ने, केही गुनासो रहेमा त्यसलाई समाधान गरिने साथै पार्टीमा प्रबल रूपमा अनुशासित र निष्ठापूर्वक काम गर्ने प्रेरणा प्रदान गरिने बताइएको छ। खरसाङ महकुमा अन्तर्गत तिनधारे महानदी समष्टिको सिमरिङ चियाबारीका अवकाश प्राप्त 39 जना चियाबारी श्रमिकहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाद्वारा सम्मान जनाइएको छ। सिमरिङ चियाबारीको सार्वजनिक भवनमा सम्पन्न उक्त कार्यक्रम डिबी सुब्बाको अध्यक्षता र दिवस वाइवाको सञ्चालनमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा नर्बुङ चियाबारी अन्तर्गत पर्ने सिमरिङ डिभिजनका अवकाश प्राप्त 39 जना चियाबारी श्रमिकहरूलाई खदा अर्पण सहित स्मृति चिन्ह प्रदान गरेर सम्मान गरियो। सबै अवकाश प्राप्त श्रमिकहरूलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका खरसाङ महकुमा समितिका पदाधिकारीहरू, तिनधारे महानदी समष्टिका चुनाव कोअर्डिनेसन कमिटीका पदाधिकारीहरूको बाहुलीबाट सम्मान जनाइएको छ। नाम्चीको किसान बजारमा आयोजित सप्ताहव्यापी भागवत महापुराण आज सम्पन्न भएको छ। नाम्चीको पुराण आयोजक समितिले आयोजना गरेको सो पुराण गत 16 मईदेखि सुरु भएको थियो। पुराण आयोजना गर्नुको मुख्य उद्देश्य कोरोना कालले सृजना गरेको स्थितिलाई हटाउन, भाइचारा र विश्वशान्ति कायम राख्न रहेको बताइएको छ। आजको कार्यक्रममा नाम्ची नगर परिषदका अध्यक्ष गणेश राई मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। सुखिया मानेभन्ज्याङ समष्टि अन्तर्गत प्लुङदुङ गैरी गाउँमा आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय महासचिव अमर लामाको विशेष उपस्थितिमा समर्थन सभा सम्पन्न भयो। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्रीय अध्यक्ष अनित थापाको सकारात्मक एवं यथार्थवादी राजनीतिक साथै पहाडलाई विकसित बनाउने कार्यशैली अनि भिजनलाई मन पराएर आज उक्त गाउँबाट 45 परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा समर्थन जनाएको बताइएको छ। मिरिक उच्चतर माध्यमिक विद्यालयमा कञ्चनजङ्घा ट्रस्टको आयोजना र सिक्किम मणिपाल अस्पतालको डाक्टरहरूद्वारा निशुल्क स्वास्थ्य जाँच शिविर सम्पन्न भयो, जसमा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको प्रमुख उपस्थिति रहेको थियो। आज जाँच गराएका बिरामीहरूको अपरेसन निशुल्क गरिने पनि बताइएको छ। पोख्रेबुङ चामुङ समष्टि अन्तर्गत साङमा चियाबारी रानीबनदेखि चिन्हारी हुँदै कोठी गाउँसम्म जाने कच्ची रोडको मर्मती गर्न शिव महिमा क्लब अघि आएको छ। विशेष धेरै वर्ष पुरानो यस बाटोको जीर्णोद्धार गरेर कालो सडक बनाउनु पर्ने विषयमा तत्कालीन दार्जिलिङ गोर्खा पार्वतीय परिषद अनि जिटिए व्यवस्था समक्ष पत्राचार गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा, गोर्खा जनमुक्ति मोर्चा तथा हालैमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा समक्ष समेत पनि सूचित गरिएको, तथापि कतैबाट पनि पहल नभएकोले क्लबका देवेन्द्र गुरुङले यस विषयमा थप बताएका छन्। यो विषय हेर्नुहोस्, यो अब भन्नुपर्दाखेरि यो हामीले जिएनएलएफको पालादेखि नै हामीले त्यस बेला हाम्रो यो काउन्सिलर हुनुहुन्थ्यो दिपक गुरुङ, उहाँपल्ला उहाँलाई रिक्वेस्ट गऱ्यौँ। त्यसपछि जिटिए आयो, जिटिएमा 3-4 जना नेताहरू आउनुभयो, विमल गुरुङ आउनुभयो, विनय तामाङ आउनुभयो, अनित थापा आउनुभयो है। उहाँहरूसँग पनि हामीले कुरा चर्चा सबै राख्यौँ यो बाटोको लागि, तर कसैले पनि कान ठाडो गरिदिनु भएन। अनि अन्तमा हामी गाउँको यो शिवमयमा क्लब साङमा चिनारीले केही दिन अघि एउटा सभा राखेर हामी आफैले एउटा स्वनिर्भर भएर यो बाटो बनाउने हामीले तर्खर गरेका छौँ र आज दिन यसको शिलान्यास पनि हामीले सुरु गरेका छौँ। मिरिक स्थित तामाङ युथ होस्टेलमा अन्तर्राष्ट्रिय जैव विविधता दिवस पालन गरियो। जैव विविधता प्रबन्धन समितिको आयोजनामा सम्पन्न कार्यक्रममा समितिका चेयरम्यान ग्याल्बो लामाले कार्यक्रमको उद्देश्य बारे प्रकाश पारेका थिए। हवस् त, आजको समाचार यति नै। भोलि पुनः